हजुरको नाम? मेरो विष्णु कुमारी सुवेदी, नुवाकोट जिल्लाबाट। जस्तै यहाँको हातमा हामीले फ्र्याक्चर देखिरहेको छौँ, हिजो भएको झडपमा यहाँ घाइते हुनु भएको छ। हिजो भएको के थियो छोटकरीमा भनिदिनुहोस् त, तपाईँ कहाँनिर हुनुहुन्थ्यो? हिजो म प्रहरीको जुन त्यो हाम्रो इनलाइन भन्दा अलि ओडर नै थिएँ, म लगभग 100 मिटर अगाडि नै थिएँ। जब उहाँहरूले त्यो पानीको फोर्स फाल्नु भयो नि, फोर्स फालेपछि चाहिँ अब सबै भागदौडमा के भयो थाहा पाइनँ। मेरो हातमा पनि उहाँहरूको लट्ठीको दाग छ। अनि मैले पावरवाला चस्मा लगाउँथेँ, सेतो चस्मा, त्यो फुटेर अनि यहाँ आएर मेरो लट्ठीको दाग यहाँ परेको पछि मात्रै थाहा पाएँ। म ढलेछु त्यहाँ। अनि एकजना साथीले मलाई उठाउनु भयो, अनि उठाएर एभरेस्ट हस्पिटल पुर्याउनु भयो होइन। भित्र चाहिँ त्यस्तो असर मेरो परेको त छैन, तर एकदम निन्दनीय कार्य चाहिँ हिजो भएको देखियो सरकारको तर्फबाट, भनौँ न। हजुर, जस्तै यहाँ घाइते हुनु भएको छ, यहाँको हातमा भित्र त्यति गहिरो चोट लागेको छैन। जस्तै यहाँहरू आज पनि आन्दोलनमा निरन्तर आइरहनु भएको छ। जस्तै हिजो घटना पछाडि चाहिँ शिक्षकहरूले चाहिँ यो आन्दोलन कसरी अगाडि लग्ने भन्ने सोच्नु भएको छ। यहाँहरूसँगको संवादमा उहाँले के भन्नुभएको छ महासङ्घको तर्फबाट चाहिँ? होइन, शिक्षकहरूको तर्फबाट हामी सधैँको जस्तै मर्यादित भएर नै आफ्नो मागमा मुद्दाहरू राख्नेछौँ भन्ने कुरा नै भएको छ। नत्र अब तोडफोड गर्ने यताउति अन्य खालको नराम्रो तरिकाले जाने भन्ने त महासङ्घको छँदै छैन। त्यही भएर आज हिजो त्यत्रो द्वन्द्वमा गइसकेको भए पनि आज फेरि फिर्ता रिपिट भएर सधैँको जस्तो गरेर नै शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ। हामी के देख्छौँ भने सरकारले अझै पनि किन बुझिरहेको छैन, किन नेतृत्वलाई बुझाउँदैन राम्रोसँग, नेतृत्व वर्गसँग बुझ्न किन खोज्दैन, वास्तविक पीडाहरू के हुन्, वास्तविक कुराहरू के हुन्, वास्तविक मागहरू के हुन्, गर्न सक्ने कुन हो, गर्न नसक्ने कुन हो। त्यो चाहिँ हाम्रो महासङ्घको तर्फबाट विज्ञ साथीहरूलाई बोलाएर उसले चाहिँ राम्रो रेस्पोन्स दिएर यी माग मुद्दाहरू सम्बोधन गर्नुपर्ने ठाउँमा सरकारले चाहिँ अझै नेग्लिजेन्स गरेको देखिरहेको छु मैले चाहिँ। यहाँको अन्य घाइते साथीहरूसँग चाहिँ कुराकानी भएको छ कि छैन? उहाँहरूको अवस्था चाहिँ कस्तो छ अहिले? भएको छ। अब एकजना झापाको साथी प्रवीण समथिङ, उहाँको चाहिँ हिजो हात भाँचिएको छ। त्यस्तै गरेर अन्य पर्साका बाराका धेरै साथीहरूको चाहिँ गम्भीर अवस्थामा हुनुहुन्छ। विभिन्न खालका बिरामीहरू। सरकारलाई यस्तो निन्दनीय कार्य किन गर्दैछ शिक्षकलाई? शिक्षक एउटा बौद्धिक वर्ग हो, बौद्धिक वर्गलाई नै बौद्धिक तरिकाले नै मागहरू सम्बोधन गर्नुपर्छ, नेतृत्वलाई बोलाओस्, अनि त्यसपछि राम्रोसँग बसेर मुद्दाहरू सेटल गरोस्। यस्तो निन्दनीय कार्य चाहिँ शिक्षकहरूमाथि नगरोस्।